नमस्कार तपाईँ सबैलाई। कोरोनाले यो संसार आक्रान्त भइरहेको छ। यति बेला संसारमा 30 लाख भन्दा बढी मान्छेहरू कोरोनाको चपेटामा परिसक्नु भएको छ भने थुप्रै मान्छेहरूले 2 लाख हाराहारीमा मान्छेहरूले ज्यान गुमाइसक्नु भएको छ। अमेरिका निकै प्रताडित बनेको छ भने तपाईँ हामी पनि कोरोनासँग सङ्घर्ष गरिरहेका छौँ, कोरोनासँग जुधिरहेका छौँ। जतिखेर तपाईँ हामीलाई खाना चाहिएको छ, जति बेला तपाईँ हामीलाई सान्त्वना चाहिएको छ, जति बेला तपाईँ हामीलाई तिम्रो पक्षमा बोलिदिने हामी छौँ, तिम्रो पक्षमा उभिदिने हामी छौँ भन्ने एउटा राजनेता चाहिएको छ, त्यति बेला यो देशमा आदिम साम्यवादी युग फर्काउने 104 वर्षीय जहानिया राणा शासनलाई फर्काउने जस्ता अभिव्यक्तिहरू आइरहेका छन्। तत्कालीन राजा सुरेन्द्रको मौका छोपेर सुरेन्द्रको सन्काहापना प्रवृत्तिलाई देखेर त्रिशुलीबाट हाम फाल्नेदेखि लिएर धरहराबाट हाम फाल्ने एउटा कुख्यात तानाशाह जङ्गबहादुरले जसरी सुरेन्द्रको इस्तेमाल गरेका थिए, सुरेन्द्रको प्रयोग गरेका थिए, ठिक तिनै शब्दहरू आज महेश बस्नेतले प्रयोग गरिरहेका छन्। ठिक त्यस्तै शब्दहरू आज महेश बस्नेतले बोलिरहेका छन्। बन्दै नबनेको धरहराबाट म हाम फाल्दिन सक्छु यदि खड्गौली महाराजाले भन्यो भने भनेर जुन अभिव्यक्ति दिइरहेका छन्, ती अभिव्यक्तिहरूले नेपाली लोकतन्त्रको बिल्ला हानिरहेको छ। ती अभिव्यक्तिले स्वाधीनता, समृद्धि र सुशासनयुक्त नेपाललाई धजिया उडाइरहेको छ। ती अभिव्यक्तिहरूको तपाईँ हामीले घोर विरोध गर्न आवश्यक छ। जति बेला जनताहरू हिँडेर घर गइरहेका छन्, जति बेला मान्छेहरू देश विदेशमा थला पडिरहेका छन्, जति बेला मान्छेहरूलाई सान्त्वना चाहिएको छ, त्यति बेला एउटा नवजङ्ग बहादुर भनिरहेका छन्, म यदि खड्ग ओलीले भन्यो भने धरहराबाट हाम फाल्दिन सक्छु। मेरो चुनौती छ महेश बस्नेतलाई। त्यो एउटा जमाना थियो जति बेला मान्छेहरू राजा महाराजाको जिहजुरी गर्थे, पूजा गर्थे। तर आज जमाना र दिनहरू ती छैनन्। आज संसारको हरेक कुनामा बसेर मान्छेले खबरदारी गर्न सक्ने भएका छन्। संसारको हरेक कुनामा बसेर मान्छेले बोल्न सक्ने भएका छन् कि कसैले आफूलाई अब जङ्गबहादुरको उत्तराधिकारी ठान्छ भने, कसैले आफूलाई अब जङ्गबहादुरको एउटा छाया ठान्छ भने त्यो परिकल्पना नेपाली जनता, नेपाली युवाले पुरा हुन दिन सक्ने छैनन्। तत्कालीन समयमा राजा सुरेन्द्रको सनक्कैभरमा, तत्कालीन समयमा राजा सुरेन्द्रको सन्की प्रवृत्तिका कारणले 104 वर्षीय जहानिया राणा शासनको जसरी उदय भएको थियो, आज तिनै जङ्गबहादुर बन्ने प्रयत्न गरिरहेका महेश बस्नेत र सर्वेन्द्र खनाललाई अब ठाउँ ठाउँबाट लखेटिनेछ। अब ठाउँ ठाउँमा जनताले जुत्ता प्रहार गर्नेछन्, ठाउँ ठाउँमा जनताले कालो मुसो तयार गर्नेछन्। यतिले पनि पुगेन भने युवाहरूले विद्रोह गर्न आवश्यक छ। आज खाना बाँड्ने युवाहरूलाई चाहिँ जेल लिएका छन्। आज सामाजिक सञ्जालमा लेखेकै भरमा अभियन्ताहरूलाई जेल कोचिएका छन्। अब एउटा युवाको नयाँ विद्रोह जन्मिन आवश्यक छ, युवाको आक्रोश जन्मिन आवश्यक छ। केपी ओलीको कालकोठरी भित्र छिरेर, जङ्गबहादुरको कालकोठरी भित्र छिरेर, सिंहदरबार र बालुवाटारका नव महाराजाको कालकोठरी भित्र छिरेर ज्ञानेन्द्र साईलाई बाहिर ल्याउन आवश्यक छ। भीमसाईको 25,000 कहाँ जानेछ त्यो कुराको लेखाजोखा गर्न आवश्यक छ। मेरो प्रश्न छ सिंहदरबार र बालुवाटारका नाइकेलाई, जति बेला तिमी हाँसका छोइला खाँदै नेपालको सार्वजनिक ढुकुटी प्रयोग गरेर, नेपालको सरकारी ढुकुटीलाई खर्च गरेर संसद अपहरण गरिरहेका थियौ नि, मेरो प्रश्न छ खड्ग ओलीलाई आज 80 लाख विदेशिएका युवाहरू नेपाल आउन चाहन्छन्। 80 लाख विदेश भाषिएका युवाहरू नेपाल फर्किन चाहन्छन्, जसले विदेशबाट पठाएको पैसाले तिम्रो सिंहदरबार र बालुवाटार चल्छ, तिम्रा हाँसका छोइला चल्छन्, तिम्रा संसदहरू र तिम्रा युवराज जस्ता जङ्गबहादुरहरू, तिम्रा लठैट गुन्डाहरू, भस्मसुर रूपी केपी ओली, तिम्रा अरिङ्गाल र तिम्रा बगिनीहरू जुन खर्चले बाँच्छन् नि, त्यो खर्च पठाउने 80 लाख युवाहरू आज विदेशमा छन्। उनीहरू नेपाल फर्किन चाहन्छन्। ती 80 लाख युवा आफ्नो देशको प्रधानमन्त्रीलाई भेट्न चाहन्छन्। भस्मासुर रूपी केपी ओली, खड्ग ओली, तिम्रा कार्यकर्तालाई, तिम्रा महेश बस्नेतलाई, तिम्रा सर्वेन्द्र खनाललाई तिमी हाँसका छोइला खुवाउँछौ, तर 80 लाख युवाहरू नेपाल फर्किन चाहन्छन्। के तिमी विदेशमा एरोप्लेन पठाउन सक्छौ? के ती 80 लाख युवाहरूलाई नेपाल ल्याउन सक्छौ? के ती 80 लाख युवाहरूलाई मेरियट जस्तै होटलमा राख्न सक्छौ? के ती 80 लाख युवाहरूलाई हाँसको छोइला खुवाउन सक्छौ? तिमीसँग नैतिकता छ प्रधानमन्त्री? तिमीसँग आधार छ प्रधानमन्त्री? तिम्रा भक्तहरू, तिम्रा लठैतहरू, तिम्रा हनुमानहरू तिम्रो मलद्वारलाई पनि हरिद्वार ठानिरहेका छन् भने तिम्रा लागि बन्दै नबनेको धरहराबाट हाम फाल्न तयार छु भनिरहेका बेला विदेशिएका 80 लाख युवाहरूलाई नेपाल ल्याउने दम्भ, साहस र नैतिकता छ तिमीमा?
यदि तिमीमा त्यो नैतिकता, साहस, दम्भ र इमान छैन भने किन प्रधानमन्त्री बनिराख्छौ? पदका लागि जे पनि गर्न तयार हुने खड्ग ओलीलाई अब हामी हाम्रो देशको प्रधानमन्त्री मान्न सक्दैनौँ। कसरी मान्न सक्छौँ? जति बेला हामीलाई खाना चाहिएको थियो, जति बेला मान्छेहरू हिँडेर घर गइरहेका छन्, आज तिम्रो अध्यादेशले नेपाली राजनीतिमा गलत प्रवृत्तिको प्रवेश गरेको छ। आज मान्छेहरू राजनीतिप्रति वितृष्णा पैदा गरिरहेका छन्, युवाहरू राजनीतिप्रति विश्वास मानिरहेका छैनन्। आम विदेशिएका युवाहरू त्यो देशको संस्कृति युक्त, सुसंस्कार युक्त, कल्याणकारी लोकतन्त्र युक्त राजनीतिलाई हेरेर काश मेरो देशको प्रधानमन्त्री पनि यस्तै भइदिएको भए, काश मेरो देशको राष्ट्रपति पनि यस्तै भइदिएको भए, मेरो देश कति सुन्दर हुन्थ्यो भन्ने परिकल्पना गरिरहेका बेला, त्यो देशका सुन्दर विकासका योजनाहरू देखिरहेका बेला तिमीलाई हामी हाम्रो देशको प्रधानमन्त्री कसरी मान्न सक्छौँ? खड्ग ओली, आफ्नो बालुवाटारको राज शासनलाई जसरी पनि टिकाइ राख्नका लागि कहिल्यै प्रचण्ड उचाल्ने त कहिल्यै माधव नेपाल उचाल्ने, अनि कहिल्यै झलनाथ खनाल त कहिल्यै वामदेव गौतम उचाल्ने। त्यतिले पुगेन भन्दैमा आफ्नै जनताको बहुदलीय जनवादलाई त्रिशुलीको दास ढुङ्गामा तिलाञ्जली दिएर राष्ट्रपति बन्न सफल महामहिम मार्फत गलत तपाईँको चाहिने अध्यादेश ल्याएर सांसदसम्म अपहरण गर्न पछि नपर्ने खड्ग ओलीलाई यो देशको कुन चाहिँ युवाले, यो देशको कुन चाहिँ सबल नागरिकले, यो देशको कुन चाहिँ क्रिटिक्स मान्छेले आज देशको प्रधानमन्त्री मान्लान्? यो कुरा हामी कसरी पत्याउन सक्छौँ? हामी कसरी विश्वास गर्न सक्छौँ? जति बेला 80 लाख युवाहरू यो देशमा रेमिटेन्स पठाउँथे, जतिखेर 80 लाख युवाहरू यो देशको राष्ट्रिय ढुकुटी निर्माण गर्थे, त्यति बेला सबैले हाई गर्थे। आज खड्ग ओली आफ्ना केही मतियारहरूलाई, आफ्ना केही लठैतहरूलाई संसद अपहरण गर्न लगाउँछन्, अनि यो देशको प्रहरीलाई कब्जा गर्छन्, यो देशको सुशासनलाई कब्जा गर्छन्, यो देशका संवैधानिक अङ्गहरूमा गिद्धदृष्टि गार्छन्, अनि यो देशको सबैभन्दा पुरानो रेडियो नेपालमाथि चाहिँ कब्जा गर्न खोज्छन्। भने यहाँ लोकतन्त्र छ कि जङ्गबहादुरको शासन छ? यहाँ ओली तन्त्र छ कि गुण्डा राज छ? यो कुरा तपाईँ हामी सबैले प्रश्न गर्न आवश्यक छ। ज्ञानेन्द्र साईलाई किन छोडिएन? ज्ञानेन्द्र साईलाई किन रिहाई गरिएन? प्रश्न छ। यदि तिमीले ज्ञानेन्द्र साईलाई छोडेनौ भने अब युवाले सडकबाट तिम्रा जेलहरूमाथि आक्रमण गर्नेछन्, तिम्रा प्रशासनमाथि आक्रमण गर्नेछन् र ज्ञानेन्द्र साईलाई छुटाउनेछन्। यो कुरा तिमीले बुझ्दा र जान्दा आवश्यक हुन्छ। कोरोनाको 80 करोडको राहत बाँड्यौ जुन तिमीले भन्यौ नि, त्यो कहाँ बाँडियो? कुन पसलबाट सामान कुनियो? नेपालको कुन चाहिँ जनतालाई त्यो राहत दियो? हरेक मान्छेले प्रश्न गर्न आवश्यक छ। त्यो राहत कुन चाहिँ मान्छेले पायो? मैले पाएँ भनिदिनु पर्यो। यतिले त पुगेन। भरतपुर महानगरपालिकामा आज एउटा सीसीटीभी फुटेज सार्वजनिक भएको छ, जहाँ नगरपालिकाकै कर्मचारीहरू अस्पतालको सामग्री चोरिरहेका देखिन्छन्। यो देशमा भइरहेको चाहिँ के छ? यहाँ कसको शासन छ? यहाँ जनताले चुनाएका प्रतिनिधिको शासन छ कि यहाँ ओली तन्त्र छ, यहाँ गुण्डा राज छ, यहाँ महेश तन्त्र छ, यहाँ सर्वेन्द्र तन्त्र छ? कुन तन्त्र छ? मेरो प्रश्न छ। अनेरा सोबिउ के गर्दैछ? सडकको बाघ भन्थ्यो कुनै दिन अनेरा सोबिउ आफूलाई। सडकको बाघ, सडकको साथी, सडकको सङ्घर्ष, कपालमा रातो कफन बाँधेर लोकतन्त्र र गणतन्त्रका पक्षमा वकालत गर्छौँ भन्ने आज अनेरा सोबिउले किन भरतपुर महानगरपालिकामा सामग्री चोरी हुँदाखेरि बोल्दैन? किन बोल्दैन अनेरा सोबिउले? जबकि एउटा अर्को जङ्गबहादुर जन्मिन खोज्दैछ र भन्दैछ कि म अब केपी ओलीले भन्यो भने निर्माणाधीन धरहराबाट हाम फाल्दिन तयार छु। यो पनि लोकतन्त्र हुन्छ? यस्तो पनि सरकार हुन्छ? यस्तो पनि शासन हुन्छ? यस्तो पनि समय हुन्छ? आज ठाउँ ठाउँमा अभियान प्रहार भइरहेको छ। त्यो प्रहारको जिम्मा कसले लिन्छ? नागरिक सर्वोच्चता, नागरिक प्रधान होइन लोकतन्त्र र गणतन्त्रमा? नागरिकहरू पहिलो प्राथमिकतामा होइन, देश पहिलो प्राथमिकतामा होइन लोकतन्त्र र गणतन्त्रमा? देश पहिलो प्राथमिकतामा हुँदा हुँदै पनि देशभन्दा माथि गलत राजनीति कसरी बन्यो? देशभन्दा माथि केपी ओली कसरी बने? संविधानभन्दा माथि केपी ओली कसरी बने? प्रधानमन्त्रीको पद केपी ओलीका लागि मात्रै किन? केपी ओली भन्दा अरू छैन नेकपामा प्रधानमन्त्री बन्न लायक? यदि नेकपामा प्रधानमन्त्री बन्न लायक केपी ओली भन्दा अरू कोही छैन भने प्रधानमन्त्री बन्ने जिम्मा युवालाई दिदेऊ। युवा प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने के छ? आज सारा मारिनहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री बनिरहेका छन्। 30-35 वर्षका कन्हैया कुमारहरू मात्र आज फोर्ब्सको टप 20 मा पुगिरहेका छन्। मालाला युसुफजाईहरू 17 वर्षको उमेरमा नोबेल पुरस्कार जितिरहेका छन् भने ग्रेटा थनबर्गहरू 14 वर्षको उमेरमा
क्लाइमेट चेन्जको पक्षमा बोलेर यो संसारको उत्कृष्ट मान्छे बनिरहेका बेला यो देशमा अनेरा सोभिउमा त्यस्तो मान्छे छैन जो देशको प्रधानमन्त्री बन्न सकोस्, नेकपाभित्र त्यस्तो युवा छैन जो केपीलाई विस्थापन गर्न सकोस्। यहाँ महेश बस्नेत र सर्वेन्द्र खनालको मात्रै शासन हो। यो देशको राष्ट्रिय ढुकुटी यिनीहरूलाई जहाँ खर्च गर्न मन लाग्यो त्यही खर्च गर्न पाउने अधिकार र छुट छ। यिनीहरूलाई मन लाग्यो छोइला खाएका छन्, यिनीहरूलाई मन लाग्यो सरकारी ढुकुटी खर्च गरेर गाडी चढेका छन्, मन लाग्यो यिनीहरू जथाभावी डुलेका छन्, हिँडेका छन्, लकडाउन उल्लङ्घन गरेका छन्, मन लाग्यो 80 करोडको राहत बाँड्यौँ भनेका छन् जसको कुनै प्रमाण छैन, जसको लेखाजोखा छैन। मान्छेहरू सडकमै भोकै तडपिरहेका बेला अनि यो देशको राष्ट्रिय ढुकुटी यिनीहरूलाई खर्च गर्न दिने, यिनीहरूलाई लुट्न दिने, यस्तो पनि शासन हुन्छ। आज खाना बाँडेकै भरमा ज्ञानेन्द्र साई जेल गएका छन्, ज्ञानेन्द्र साई हिरासतमा रहेका छन्। हामीले ठाउँ ठाउँमा हाम्रा अभियन्ताहरूमाथि ठाउँ ठाउँमा जसले खाना बाँडिरहेका छन्, जसले सरकारले गलत काम गर्यो भनेर भ्रष्टाचारको विरोध गरिरहेका छन्, तिनीहरूलाई ठाउँ ठाउँमा अप्ठ्यारो पारिरहेको छ। मलाई हिजो मात्रै खबर आएको थियो, सुदूरपश्चिममा एउटा हाम्रो अभियन्ता हुनुहुन्छ यादव जोशी, जो बोल्न्या थलीको संयोजक हुनुहुन्छ। बोल्न्या थलीले पश्चिम सेतीका लागि थुप्रै कार्यक्रम गरेको छ, सडकमा सङ्गीत सङ्घर्ष कार्यक्रम गरेको छ, काठमाडौँमा कचौरा दैलोमा दबाई अभियान अनि दाना पानी अभियान सुरु गरेका यादव जोशीलाई चाहिँ सुदूरपश्चिमको सरकारले नियन्त्रण लिन खोज्दैछ। सुदूरपश्चिम सरकारले के गर्न खोजिरहेको छ? केपी ओलीको ठाडो निर्देशनमा अभियन्ताहरूलाई ठाउँ ठाउँमा प्रहार गर्न मिल्छ। आज मान्छेहरूले प्रहार गरिरहेका छन्, हामी यो देशको नागरिक होइन, हामीलाई बोल्ने अधिकार छैन, हामीलाई भन्ने अधिकार छैन। लोकतन्त्र केका लागि ल्याएको, किन लडेका हाम्रा पुर्खाहरू, किन 17,000 मान्छेहरू शहीद बनेका त? यदि हामीले बोल्न पाउँदैनौँ भने, हामीले काम गर्न पाउँदैनौँ भने, हामीले हरेकचोटि भनेका छौँ हामी काम गर्दैनौँ, तिमी उठेर आइदेऊ केपी ओली, तिमी तिम्रा कार्यकर्तालाई भनिदेऊ कि यहाँ मिस्टेक भइरहेको छ, यहाँ गल्ती भइरहेको छ, जाऊ अब सडकमा जाऊ, खाना बाँड, औषधि बाँड, भ्रष्टाचारको विरोध गर। चितवनमा भरतपुर महानगरपालिकामा नगरपालिकाकै कर्मचारीले चाहिँ त्यहाँ औषधि चोरिरहेको भिडियो सार्वजनिक भएको छ। तिनीहरूलाई कारबाही हुन्छ कि हुँदैन? रेडियो नेपाल जस्तो सञ्चार माध्यममा यिनीहरूले कब्जा जमाएका छन्। त्यहाँ को मान्छेलाई अब गेस्टमा लिने, कोलाई नलिने भन्ने कुरा केपी ओलीले निर्धारण गर्ने कुरा हो। पत्रकारिताको आफ्नो इथिक्स हुँदैन, पत्रकारिताको आफ्नो नैतिकता हुँदैन। पिर्त पत्रकारिता गर्ने, येलो जर्नलिज्म गर्ने केपी ओलीले सञ्चार माध्यम कब्जा गर्ने, प्रहरी जस्तो एउटा चाहिँ राज्यको सुरक्षा अङ्गलाई चाहिँ कब्जा गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको यो चाहिँ सर्वेन्द्र खनाल जस्तो भ्रष्ट नैतिक र पातकी मान्छेलाई निर्माण गर्न खोज्ने, अनि नेकपाभित्र अरू सांसद छैनन् जसले चाहिँ प्रहरीको मुखमा राको जोत्थ्यो, जसले प्रहरीलाई चाहिँ बलेको आगोले हान्थ्यो, त्यो महेश बस्नेत जस्तो मान्छेलाई चाहिँ केपी ओलीले आफ्नो राइट ह्यान्ड बनाएर हुन्छ। क्रिटिक्स हुनु पर्दैन मान्छे, पोस्ट मोडर्निज्मलाई मान्नु पर्दैन मान्छेले, नियो मार्क्सिज्मलाई मान्नु पर्दैन, उत्तर आधुनिकतावादलाई मान्नु पर्दैन। आज संसारको लोकतान्त्रिक अर्थव्यवस्थालाई हेर्ने हो भने कसरी डिफाइन गर्ने? आज अमेरिकाको अर्थव्यवस्था के छ, चाइनाको अर्थव्यवस्था के छ, क्युबाको अर्थव्यवस्था के छ, उत्तर कोरियाको अर्थव्यवस्था के छ, बोरिस जनसन के गर्दैछन्, भारतीय प्रधानमन्त्रीले आफ्नो देशलाई कसरी अगाडि बढाउँदैछन् भन्ने कुरा अध्ययन गर्ने कि नगर्ने? न कि म अब केपी ओलीले भन्यो भने सिंहदरबार र धरहराबाट हाम फाल्न तयार छु भन्ने, अनि रेडियो नेपालमा बोलेकै भरमा चाहिँ त्यहाँ चाहिँ त्यो लाइभ हटाउन लगाउने, माफी माग्नु पर्ने, अनि चाहिँ तपाईँको चाहिने आफ्नो सरकार टिकाउनकै लागि संसदहरू राष्ट्रिय बजेट खर्च गरेर अपहरण गर्नुपर्ने, यो पनि तरिका हुन्छ, यो पनि शैली हुन्छ। त्यसकारण तिमीहरू जहिले पनि गद्दार थियौ, तिमीहरू कहिल्यै कम्युनिस्ट थिएनौ, तिमीहरूले कहिल्यै राज्यका बारेमा सोचिरहेका छैनौ। अब राज्यका बारेमा सोच्ने युवाहरूले सशक्त हस्तक्षेप गर्न आवश्यक छ। मैले हरेकचोटि भनेको छु, सडकमा अब युवाहरूको विद्रोहको गीत बज्न आवश्यक छ, सडकमा युवाका मुठ्ठीहरू उचालिन आवश्यक छ, सडकमा कपालमा रातो कफन बाँधेर उत्रिन आवश्यक छ कि अब सेतो कात्रो लिएर, सेतो कात्रो सडकमा बोकेर खड्ग ओलीर उसको मृत सरकारका विरुद्धमा शङ्ख फुक्न आवश्यक छ, यो उद्घोष गर्न आवश्यक छ कि सरकार बिना पनि सडक चल्दो रहेछ, सरकार बिना पनि जनता चल्दा रहेछन्। मुटुमा नेपाल बोकेर, मुटुमा नैतिकता बोकेर, मुटुमा इमान बोकेर, मुटुमा राष्ट्रवाद बोकेर, मुटुमा देश बोकेर यदि तपाईँ हामी हिँड्ने हो भने हामी चाँडै परिवर्तन गर्न सम्भव हुन्छौँ। मैले हरेकचोटि भनेको छु, ठाउँ ठाउँमा अभियन्ताहरूमाथि प्रहार भइरहेको छ, ठाउँ ठाउँमा मान्छेहरूलाई काम गर्न दिइरहेका छैनन्। पश्चिम सेती परियोजनाका लागि सडकमा सङ्गीत सङ्घर्ष गर्नेदेखि काठमाडौँमा कचौरा अभियान सञ्चालन गर्ने यादव जोशीहरूलाई चाहिँ आज त्यहाँ रोकिएको छ, काम गर्न दिएको छैन। यसको जिम्मा कसले लिन्छ? आज भीम उपाध्यायहरू स्ट्याटस लेखेकै भरमा गिरफ्तार हुन्छन्, 25-25 हजार रुपियाँ धरौटी लिइरहेका छन्। त्यो पैसा कहाँ जान्छ, कता जान्छ, त्यसको सवाल, त्यसको हिसाब किताब कसले दिन्छ? यो प्रश्न छ सिंहदरबार र बालुवाटारका नाइके र मतियारहरूलाई। यदि तिमीहरू सुध्रेनौ भने, तिमीहरू महाराजा बनिरह्यौ भने, तिमीहरूले यो देशलाई लुट्न खोजिरहेका
खोजिरह्यौ भने तिमीहरूको दिन धेरै लामो छैन। यो संसारका कुख्यात तानाशाहहरू पतन भएका थिए। मैले हरेकचोटि भन्दै आएको छु, अब युवाहरूले जाग्न आवश्यक छ, युवाहरूले बोल्न आवश्यक छ, गुण्डा राज अन्त्यका लागि बोल्न आवश्यक छ, कालो बादल फटाउन आवश्यक छ। कोही नयाँ जङ्गबहादुर यदि बन्न खोज्छ भने, कोही नयाँ पञ्चायतीको नाइके यदि बन्न खोज्छ भने युवाले त्यो हुन दिने छैनन्। युवाहरूले सिंहदरबार र बालुवाटार कब्जा गर्नेछन्। सडकमा युवाहरूका राता आवाजहरू देखिरहेछन्, गर्बिला मुठ्ठीहरू देखिनेछन्। म प्रण गर्न चाहन्छु, हामी हाम्रो शरीरमा अन्तिम थोपा रगत रहुन्जेल, एक मुठी अन्तिम सास रहुन्जेल अन्याय र अत्याचारको विरुद्धमा बोल्नेछौँ, ओली तन्त्रको विरुद्धमा बोल्नेछौँ, भष्मासुर प्रवृत्तिको पक्षमा बोल्नेछौँ। जसरी ओली तन्त्रले आज संवैधानिक अङ्गहरूमाथि कब्जा गर्न खोजिरहेको छ, जसरी ओली तन्त्रले आज मिडियामाथि कब्जा गर्न खोजिरहेको छ, जसरी ओली तन्त्रले आज नेपालका हरेक नागरिकहरूको आवाजमाथि चाहिँ बन्देज लगाउन खोजिरहेको छ, कलमहरू भाँच्न खोजिरहेको छ, आवाजहरूमाथि प्रहार गर्न खोजिरहेको छ, त्यसका विरुद्धमा तपाईँ हामीले एकजुट भएर आवाज उठाउन आवश्यक छ। ओली तन्त्रका दिन अब धेरै छैनन्। ओली तन्त्र अति गर्यो भने खति हुन्छ भन्ने नेपाली एउटा उखान जुन छ, त्यो उखानलाई नेपाली युवाहरूले चरितार्थ हुन दिनेछन्। अति गर्नेका विरुद्धमा, अत्याचार गर्नेका विरुद्धमा हामी सशक्त आवाज उठाउनेछौँ। एउटा नयाँ विद्रोह जन्माउनेछ र सिंहदरबार र बालुवाटार युवाको पन्जाभित्र रहनेछ। जति बेला तिमीहरूलाई न भाग्ने ठाउँ भेटिनेछ, न लुक्ने ठाउँ भेटिनेछ। भागेर कहाँ जाउला महाराज, यो देशका जनताले तिम्रा दाना पानीका निम्ति त कर तिरे। तिमीले मृगौलाको उपचार गर्यौ, जनताले केही भनेन। तिमीले सिंहदरबार र बालुवाटारका मुखिया भ्रष्टाचारीका नाइकेलाई बचायौ, जनताले केही भनेनन्। ओम्नी ग्रुपका मालिकसँग तिम्रो साँठगाँठ भयो, जनताले केही भनेनन्। गोकुल बास्कोटा तिम्रा प्रिन्सलाई चाहिँ तिमीले बचायौ, जनताले केही भनेनन्। चारवटा हेलिकप्टरमा केक बोक्यौ, जनताले केही भनेनन्। तर जनताको मुखमाथि जब तिमी लगाम लगाउन खोज्छौ, जनताका आवाजहरूलाई जब तिमी बन्देज पार्न खोज्छौ, जब युवा अभियन्ताहरूलाई जेलका चिसा छिडीमा तिमी फसाउन खोज्छौ, सडाउन खोज्छौ, तब युवाहरू मान्दैनन् भन्ने कुरा तिमीलाई पनि थाहा होला। खड्गओली, तिम्रो अत्याचारका विरुद्धमा, तिम्रो अतिशयोक्तिका विरुद्धमा, तिम्रो जङ्गबहादुर प्रवृत्तिका विरुद्धमा युवाहरू विद्रोही मुट्ठी लिएर आउनेछन्। युवाहरू क्रान्ति बोल्नेछन्, युवाहरू सशक्त प्रतिकार गर्नेछन्। तिमीलाई तिम्रै सिंहदरबार र बालुवाटारबाट च्युत गरिनेछ, तिमीलाई तिम्रै सिंहदरबार र बालुवाटारबाट चाहिँ लखेटिनेछ। त्यति बेला न तिम्रो भाग्ने ठाउँ भेटिनेछ, न तिम्रा सन्ततिहरू, न तिम्रा भष्मासुरी चेलाहरू तिमीलाई बचाउन सक्नेछन्। यो कुरा तिमीले याद गर्दा हुन्छ। जति बेला मैले हरेकचोटि भनेको छु, हामीलाई खाना चाहिएको थियो, हामीलाई बास चाहिएको थियो, हिँड्ने ठाउँ चाहिएको थियो, डुल्ने ठाउँ चाहिएको थियो, मान्छेहरू तिम्रो पक्षमा हामी छौँ भन्ने एउटा चाहिँ सरकार चाहिएको थियो। त्यति बेला तिमी संसद अपहरण गर्नमा बिजी भयौ, त्यति बेला तिमी रेडियो नेपाल कब्जा गर्नमा बिजी भयौ, त्यति बेला तिम्रा कार्यकर्ताहरू भरतपुर महानगरपालिकामा सामान चोर्नमा व्यस्त भयो भने, अनि यो देशमा सरकार छ भनेर कसैले भन्छ सरकार इज इक्वल टु मृतालय, सरकार इज इक्वल टु चिहान भनिरहेका छौँ। हामीले लकडाउनले गर्दाखेरि कात्रो लिएर आउन पाएका छैनौँ। कपालमा रातो कफन बाँधेर सेतो कात्रो हातमा बोकेर यदि काठमाडौँ युवाहरूले कब्जा गर्ने हो भने के हुन्छ? सदियौँदेखि शासक मनोविज्ञान बोकिरहेको काठमाडौँले, सदियौँदेखि शासक मनोविज्ञान बोकिरहेको यो देशको सिंहदरबार र बालुवाटारले जनतालाई ठगिरहेको छ। तपाईँ हामीलाई लुटिरहेको छ, तपाईँ हामीमाथि अन्याय गरिरहेको छ। 80 लाख युवाहरूको रेमिटेन्समाथि रजाइ गर्न लाज लाग्दैन तिमीलाई? अर्काको पसिनाको कमाई खाएर बाँच्न लाज लाग्दैन तिमीलाई? तिम्रो आय स्रोत के हो? केपी ओली इन्कम के हो? गफान्ने काठमाडौँमा तिम्रा करोडौँका महलहरू कसरी आए? तिम्रा युवराज गोकुल बास्कोटामा नैतिकता छैन? हिजो शेरबहादुर तामाङले रुँदै राजीनामा दिए, कृष्ण महराहरूलाई जेल पठाइयो, तर गोकुल बास्कोटा सामाजिक सञ्जालमा, गोकुल बास्कोटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै आइरहेको छ। ओली बाहेक अरू कसैले यो देश बचाउन सक्दैन रे। ओली कुनै गडफादर होइन, ओली कुनै भगवान शिव होइन, ओली कुनै राम होइन जसले यो देशलाई बचाउन सक्छ। ओली एउटा सामान्य सन्की बौलाहा नागरिक हुन्, जसको सनकले यो देश अत्याचारतर्फ जाँदैछ, जसको सनकले यो देशका हरेक मान्छेहरूलाई पीडा भोग्दैछन्, जसको सनकले यो देशका हरेक अभियन्ताहरूले जेलको चिसो छिडीमा बसिराख्नु परेको छ, जसको सनकले आज नेपाल फर्किन खोज्ने हरेक युवाहरू नेपाल आउन सकिरहेका छन्। एउटा सन्की मान्छेलाई शासन सत्ता चलाउने छुट छैन। एउटा सनक बहादुरलाई, एउटा सन्कीलाई, एउटा कुख्यात तानाशाह बन्न खोज्ने उरन्ठ्याउलो प्रवृत्ति भएको मान्छेलाई सिंहदरबार र बालुवाटारको बास होइन, पाटन हस्पिटल तर लगेर उसको दिमागको उपचार
प्रचार गराउनुपर्छ। त्यसकारण ओली तन्त्रको अन्त्यका लागि बोलौँ। मान्छेले सोचेका थिए हिजो नाकाबन्दीका बेला ओलीको भाषणलाई हेरेर हामी पनि सोच्ने गर्थ्यौँ ओलीले केही गर्छन्, ओलीभित्र केही छ, तर ओलीभित्र उडनठेउलोपना रहेछ, ओलीभित्र टुक्का मात्रै रहेछन्, ओलीभित्र झुट मात्र रहेछ, ओलीभित्र एउटा यस्तो कुण्ठा रहेछ जुन कुण्ठाले कसरी आफ्ना मान्छे बनाउने, आफू कसरी प्रधानमन्त्री बनिराख्ने, कसरी आफ्ना वरिपरिका आसेपासेहरूलाई शासन सत्तामा टिकाइराख्ने भन्ने गलत मनोविज्ञान र प्रवृत्ति मात्र देखिन्छ। त्यसकारण ओलीको पतन युवाहरूको जित हो, ओलीको पतन भ्रष्टाचारको पतन हुनु हो, ओलीको पतन बेरोजगारीको अन्त्य हुनु हो, ओलीको पतन तपाईँ हामी आम नागरिकले स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई स्थापित गर्नु हो। त्यसकारण ओली तन्त्रको विरुद्धमा तपाईँ हामीले सशक्त आवाज उठाउन आवश्यक छ। जबसम्म देशमा ओली तन्त्र रहन्छ, तबसम्म गुण्डा राज रहन्छ, तबसम्म महेश प्रवृत्ति रहन्छ, तबसम्म जङ्गबहादुर प्रवृत्ति रहन्छ, तबसम्म सनक प्रवृत्ति रहन्छ। आज लेखाजोखा देखाउन सकिरहेका छैनन्। 80 करोडको राहत कहाँ बाँडियो? 80 करोडको राहत बाँडियो कता? कसले पायो? कुन ठाउँमा दियो? के हो कम्युनिस्टपना भनेको? यही हो। अभियन्ताहरूलाई गिरफ्तार गर्नु कम्युनिस्टपना हो? ज्ञानेन्द्र साईलाई जेलको चिसो छिँडीमा सडाउनु के अरे कम्युनिस्ट हो? यादव जोशीहरूले पश्चिम सेती परियोजनाका लागि बोल्ने थली मार्फत सङ्घर्ष गर्दै गर्दा उनीहरूलाई त्यहाँ रोकिनु, काम गर्न नदिनु कम्युनिस्टपना हो? भर्खरै अब सुनिँदैछ बजेट चाहिँ फेरि निर्माण गर्दैछन् रे। म बोल्ने थलीको एउटा चाहिँ त्यो कार्यक्रममा सधैँ एक्टिभली लागिराख्ने हुनाले पश्चिम सेती परियोजनाका लागि यदि बजेट छुट्याइएन भने अब सिंहदरबार र बालुवाटार कब्जा हुन्छ। सुदूरपश्चिमले कब्जा गर्छ सिंहदरबार र बालुवाटारलाई। नेपालको तपाईँ जुन जुन ठाउँको युवाहरू कृपया तपाईँहरू हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँको युवाहरू अब त्यो ठाउँको विकासका लागि बजेट खोज्ने हो, लुस्ने हो बजेट। के छ त आफ्नो ठाउँको सम्भावित परियोजना, त्यसमा बजेट किन हालेन ओली सरकारलाई सोध्ने हो। आफ्नो ठाउँको विकास परियोजनाका लागि बजेट अब आफैले माग्ने हो। दे बजेट निकासा गर, छुट्या बजेट भाषणमै बोलिनुपर्छ ती ठाउँहरू विकासका सम्भावनाहरू। ओलीको बालकोट र ओलीको झापामा मात्रै टावर बनाएर केही हुनेवाला छैन। यो देशका आम मान्छेले खान पाउनुपर्छ। यो देशका हरेक गरिबहरूको घर घरमा बजेटको अंश पुग्नुपर्छ। यो देशका हरेक सर्वहारा वर्ग, यो देशका हरेक मजदुर, यो देशका हरेक विद्यार्थी, यो देशका हरेक नागरिक, अब हरेक युवाले नेपाल फर्किनुपर्छ। विदेशिएका हरेक युवा कहिलेसम्म विदेश बस्ने, कहिलेसम्म अर्काको देशमा आफूलाई बेचिराख्ने, कहिलेसम्म चाहिँ श्रम सम्झौता गरेर युवालाई विदेश पठाइराख्ने? युवालाई नेपालमा रोजगार दिन सकिँदैन भने छोड्नुहोस् ओलीजी। किन बसिराख्नुपर्ने? देश तपाईँको मात्र हो। सिंहदरबार र बालुवाटारमा तपाईँले इमान्दारीपूर्वक शासन गर्न सक्नु भएन भने बालकोट गएर बस्नुहोस्, बालकोटमा बस्नुहोस्, त्यहाँ आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्। नेकपाको कोकोलाई चाहिँ सल्लाह दिने हो, त्यहीँबाट सल्लाह दिनुहोस्, सूर्य थापालाई सल्लाह दिनुहोस्, गोकुल बास्कोटालाई सल्लाह दिनुहोस्, महेश बस्नेत आफ्ना चेला चाली अनि हाम्रो चाहिँ सर्वेन्द्र खनाललाई त्यहीँ वरिपरि सेक्युरिटी गार्ड बनाउनुहोस्, त्यतैतिर लिएर त्यहीँ राख्नुहोस्। तर सिंहदरबार र बालुवाटारमा बस्ने धस्काउने, साइन धस्काउने, धस ल यो देशमा युवालाई बेच्ने, यहाँ युवालाई बेच्ने, यहाँ युवालाई बेच्ने, यहाँ यति सम्झौता गर्ने भन्ने, विदेश जान्छन् र युवाहरूले नेपालमा रेमिटेन्स पठाउँछन् अनि आफूले मोज गर्ला भनेर युवालाई विदेश पठाउने प्रवृत्तिको अन्त्यका लागि भए पनि तपाईँ हामीले खड्ग ओलीको पतनको बाटो रोज्नु छ। खड्ग ओलीले सिंहदरबार र बालुवाटारमा बस्न छुट छैन। अब कुन नैतिकताले बस्छौ? विधायक ल्याएका थियौ, फिर्ता गराइदिए। संसद अपहरण गर्यो, फिर्ता गराइदिए। रेडियो नेपालमा हस्तक्षेप गर्यो, नागरिकले विरोध गरे। मान्छेहरूलाई नागरिकले विरोध गरे। हामी खाना बाँडिरहेका थियौँ, हामीलाई ठाउँ ठाउँमा रोक्यौ। अर्को एउटा अभियन्ताले खाना बाँडिरहेका थिए, उनलाई जेल पठाइदियौ। भीम उपाध्यायले सामाजिक सञ्जालमा लेखे, उनलाई चाहिँ जेल हाल्यौ। अनि सुदूरपश्चिममा यादव जोशीहरू बोल्ने थली मार्फत सङ्घर्ष गरिरहेका थिए, त्यहाँ उनलाई काम गर्न रोकिरहेका छौ। नैतिकता कहाँ छ भने तिमीमा? इमान्दारिता खै, कम्युनिजमपना खै, देशको प्रधानमन्त्री तिमी जस्तै हुन्छन्। एक पछि अर्को गर्दै काण्डमा फँसिरहेका तिमीलाई त निर्मला पन्तको पाप लाग्छ। खड्ग ओली, जति बेला निर्मला पन्त काण्ड चरम उत्कर्षमा थियो त्यति बेला तिम्रो प्रहरी प्रमुख, तिम्रो झोले, तिम्रो छोरो, तिम्रो चाहिँ नजिकको के भन्छन् त्यो हनुमान सर्वेन्द्र खनाल प्रहरी प्रमुख थियो। त्यो मान्छेले किन निर्मला पन्तका बलात्कारी र अपराधीहरूलाई पत्ता लगाएन? शराप लाग्छ तिमीलाई। 33 किलो सुन एयरपोर्टबाटै गायब भयो। एयरपोर्टसम्म सुन आयो है। हेर्नुहोस् है, तपाईँहरू नि सबैले जान्नुपर्छ, एयरपोर्टसम्म सुन आयो 33 किलो। अब एयरपोर्टबाट त्यो सुन कहाँ गयो अहिलेसम्म मान्छेहरूलाई थाहा छैन। एयरपोर्टबाट। अनि प्रहरी प्रमुखको थियो भने यही संसद अपहरणकारी, यही चाहिँ हाँसको छोइला खाने, यही जनताको चाहिँ लकडाउन उल्लङ्घन गर्ने, यही सरकारी ढुकुटीमा मेरिएट होटलमा बस्ने यही सर्वेन्द्र खनाल प्रहरी प्रमुख हुँदाखेरि 33 किलो सुन आयो। त्यसपछि व्हाइट बडी काण्ड आयो। त्यो व्हाइट बडी काण्ड न कहिले छानबिन भयो, न चाहिँ केही भयो। अनि जनताको श्राप लाग्दैन? मान्छेले खान पाएका छैनन्, मान्छेले डुल्न पाएका छैनन्, मान्छेले हिँड्न पाएका छैनन्। मान्छे 10-20 हजार 25 हजार कमाउनका लागि विदेश गएका छन्, विदेश पुगेका छन्। अनि खड्ग ओली 4-4वटा हेलिकप्टर बुक गरेर कहाँ पुग्छन् भने झापामा पुगेर चराचर केक काटेर बस्छन्। अनि यो मान्छेलाई श्राप लाग्दैन, पाप लाग्दैन? गलत कुरा गरेर केही पनि हुँदैन। गलत कुरा
न हामी सुन्न चाहन्छौँ न देख्न चाहन्छौँ। यदि तपाईँ एउटा असल कार्यकर्ता हो, तपाईँ इमान्दार कार्यकर्ता हो, तपाईँ नेकपाको चाहिँ एउटा कम्युनिस्ट शासन पद्धतिलाई मान्नुहुन्छ भने, कम्युनिस्ट शासन प्रणालीलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ भने, तपाईँ समाजवादलाई, साम्यवादलाई, ठोस परिस्थितिको ठोस विश्लेषण अथवा तपाईँ भौतिकवादी हो र तपाईँ इथिक्सलाई मान्नुहुन्छ, तपाईँ नैतिकतालाई मान्नुहुन्छ भने तपाईँ केपी ओलीको साथ दिन छोडिदिनुहोस्। किनकि गलत मान्छेको साथले देश 10औं वर्ष पछाडि धकेलिन्छ, 20औं वर्ष पछाडि धकेलिन्छ। किन हामीले जबरजस्ती देशलाई पछाडि धकेल्ने? कसैको सन्कीपनालाई हेरेर, कसैको भौलाहापनलाई हेरेर, कसैको चाहिँ जङ्गबहादुर बन्ने प्रवृत्तिलाई हेरेर अनि तपाईँ हामीले त्यो मान्छेलाई साथ दिएर त्यसको भक्त बनेर त्यसको झोले बनेर अनि काम गर्यो भने देश बन्छ कि बन्दैन? देश यस्तै बन्छ। देश संसारको कुनै पनि देशमा आज न विधायक ल्याउने, न चाहिँ सरकार बदल्ने, न सांसद अपहरण गर्ने खेल चलेको छ। तर नेपालमा चाहिँ चलिरहेको छ। नेपालमै विधायक आए, फ्लप खाए, नेपालमै सांसद अपहरण भए, नेपालमै रेडियो नेपाल जस्तो एउटा सञ्चारको माध्यममाथि चाहिँ हस्तक्षेप गरियो, संवैधानिक अङ्गमाथि हस्तक्षेप यहीँ गरियो। कहिले माधव नेपाल र केपी ओली एक ठाउँमा मिटिङ बस्छन्, कहिले प्रचण्ड र केपी ओली अर्को ठाउँमा मिटिङ बस्छन्। अनि जनतालाई भात चाहिएको बेला, जनतालाई खाना चाहिएको बेला, जनतालाई चाहिँ रासन चाहिएको बेला यो तरिकाले यसरी यो किसिमको प्रवृत्ति संसारको कुन चाहिँ देशमा भएको छ? नेकपाको कार्यकर्ताहरू कृपया तपाईँ पनि भनिदिनुहोस् न। जो अहिले तल कमेन्ट गरिराख्नु भएको छ, तपाईँ कमेन्ट गर्ने जो नेकपाको गलत बोल्यो यो भनी म हेरिरहेको छु यहाँ भनिराख्नु भएको छ, ल प्रश्न सोध्नु तपाईँ नै भन्नुहोस्। संसारको कुन देशमा आज सरकार बनाउने कि गिराउने भनेर अध्यादेश जारी भयो? संसारको कुन चाहिँ देशमा यो कोरोनाको बेला चाहिँ आज संसद अपहरण भयो? संसारको कुन चाहिँ देशमा म जङ्गबहादुर जसरी हामफाल दिन्छु भनेर कुनै संसदले भन्यो? कुनै देश छ? नै नेकपाको कार्यकर्तालाई मेरो प्रश्न छ, कुनै देश छ भने यो देश छ भनिदिनुहोस् न। आज चाइनाको अवस्था के छ? कम्युनिस्टकै कुरा गरौँ न। रसियाको अवस्था के छ? भ्लादिमिर पुटिन के गर्दैछन्? किम जोङ उन के गर्दैछन्? बिरामी भएका छन् भन्ने छ। क्युबामा के हुँदैछ? बोलिभियामा के हुँदैछ? भेनेजुलामा के हुँदैछ? अनि नेपालमा चाहिँ के हुँदैछ? के हुँदैछ भनिदिनुहोस् न तपाईँहरू। अर्कालाई गाली गर्नुभन्दा अगाडि, अर्कालाई जे पायो त्यही भन्नुभन्दा अगाडि एकचोटि तपाईँहरू भनिदिनुहोस्, केपी ओलीलाई प्रश्न सोध्नुहोस् कि जनताले खान पाए कि पाएनन्? जनता सुरक्षित तरिकाले घर जान पाए कि पाएनन्? सरकार हुनुको आभास नागरिकहरूले पाएका छन् कि छैनन्? मलाई प्रश्न सोध्ने होइन, खड्ग ओलीलाई प्रश्न सोध्ने। त्यो नैतिकता र इमान तपाईँले राख्नुपर्छ। यदि तपाईँ मान्छे हो, तपाईँमा चेतना छ, तपाईँमा आलोचनात्मक चेत छ र तपाईँ देश र जनताका लागि सोच्नुहुन्छ, नागरिकका लागि सोच्नुहुन्छ भने यो प्रश्न सिंहदरबार र बालुवाटारका नाइकेलाई सोधिदिनुहोस्। भोलि केपी ओली यो देशमा रहलान् नरहलान्, तर यो देश त रहन्छ। तपाईँ हामी त यो देशमा रहन्छौँ। तपाईँ हामीले त सोच्नुपर्छ, तपाईँ हामीले त बाँच्नुपर्छ, तपाईँ हामीले त अगाडि बढ्नु पर्ला। अनि केपी ओलीको सनकका पछाडि सबैले सती जान सक्छ? केपी ओलीको सनकको पछाडि तपाईँ हामी आम नागरिकले जे हो त्यो अन्धभक्त भएर सही हो भनिदिने सुहाउँछ? स्विट हुन्छ यो कुरा? उपयुक्त छ उपयुक्त छ भने छ भनिदिनुहोस्। अनि बिना उपयुक्त कुराहरूलाई, गलत नजिरहरूलाई, गलत अभ्यासहरूलाई चाहिँ तपाईँ हामीले एक्सेप्ट गरेर, तपाईँ हामीले स्वीकारेर राज्यलाई चाहिँ भटखलोमा जान दिने, जङ्गबहादुरको जस्तो चाहिँ कुख्यातिपनामातिर लगिदिने, भ्रष्टाचारीहरूलाई राज्यको मूल तन्त्रमा बस्न दिने, सर्वेन्द्र खनालहरूलाई चाहिँ दिनदहाडै सांसद अपहरण गरिदिने, आज ज्ञानेन्द्र साईहरूलाई जेल हालिएको छ। भोलि तपाईँ हामी सबैलाई गिरफ्तार गरेर के भन्छन् त्यो अज्ञात गरिदेलान्, बेपत्ता पारिदेलान्। अनि त्यो बेला कसले बोल्छ? कानुनी राज्य हुनुको आभास हुन्छ त्यति बेला। त्यसकारण तपाईँ हामीले सशक्त तरिकाले गलत कुराको विरोध गरौँ। ओली राजको अन्त्य हुन आवश्यक छ, गुण्डातन्त्रको अन्त्य हुन आवश्यक छ। बरु यो निर्वाचनको म्यान्डेट अनुसार, रोड म्याप अनुसार नेकपाई भित्रको कोही मान्छे प्रधानमन्त्री बनोस्, एउटा राम्रो मान्छे प्रधानमन्त्री बनोस्। हामी त चाहन्छौँ ऐन महर नै प्रधानमन्त्री बनुन्, हामी त चाहन्छौँ घनश्याम भुषाल, योगेश भट्टराईहरू नै प्रधानमन्त्री बनुन्, रामकुमारी झाँक्रीहरू नै प्रधानमन्त्री बनुन्, भीम रावलहरू नै प्रधानमन्त्री बनुन्। किनकि सबैसँग क्षमता छ, सबैसँग क्यापासिटी छ, सबैसँग शक्ति छ। त्यसकारण उहाँहरू बन्नुहुन्छ भने हामीले भन्यौँ हामी काम गर्न तयार छौँ। गुण्डाराज, गलत अभ्यास, गलत नजिर, गलत क्रियाकलापको सशक्त विरोध गरौँ। मेरो सुदूरपश्चिममा चाहिँ हुनुहुन्छ बोल्ने थलीका संयोजक यादव जोशी, उहाँलाई नटगुङ्गाएर काम गर्न आग्रह गरेँ मैले। तपाईँ हामी एक ठाउँमा छौँ, सचेतनाको पक्षमा छौँ, सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, इमान्दारिताको पक्षमा छौँ, देशको पक्षमा छौँ, नागरिकको पक्षमा छौँ। यो लहैमा लागेर, लहरमा लागेर गरेको कुरा होइन। भित्री मनदेखि हामी नजाग्दासम्म, हामी नबोल्दासम्म, हामी नउठ्दासम्म, युवाहरूले विद्रोहका गीत नगाउँदासम्म,
युवाहरूले स्वतन्त्रताका गीत नगाउँदासम्म, युवाहरूले न्यायका गीत नगाउँदासम्म, युवाहरूले विकासका गीत नगाउँदासम्म यी रोगी, बुढा, यी भ्रष्ट, पातकी, गलत मनोविज्ञान, अपहरण, भ्रष्ट मनोविज्ञानका मान्छेहरूले तपाईँ हामीमाथि शासन गर्नेछन्, तपाईँ हामीलाई गलत बाटोतर्फ दौडाउने छन्। त्यसकारण तपाईँ हामीले एक हुन आवश्यक छ, तपाईँ हामीले एउटा भोइस दिन आवश्यक छ र सुतिरहेका कुम्भकर्णहरूलाई उठ हो कुम्भकर्ण, अहिले तिमी उठेनौ भने भोलि युवाहरूले उठाउनु पर्यो भने, विद्रोहका राका लिएर आयो भने न लुक्ने ठाउँ हुनेछ न भाग्ने ठाउँ हुनेछ। त्यति बेला यो संसारको मैयौँ भन्ने माइकालालले पनि यो देशका पतित मनोविज्ञान बोकेका शासकहरूलाई बचाउन सक्ने छैनौँ भन्ने एउटै आवाज बोल्न आवश्यक छ भन्दै अहिलेका लागि चाहिँ म तपाईँहरू मार्फत बिदा हुन चाहन्छु। भेट्दै गरौँला। धन्यवाद। नमस्कार। जय देश।